विरोधका आवाजहरूले दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु र फरक मतलाई सम्मान गर्ने मेरिट अफ डेमोक्रेसी हो। फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ र त्यो कारणले म प्रमुखज्यूले के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत विमतिका कुराहरू राम्रा पनि हुनसक्छन्, फरक कुराहरू असल पनि हुनसक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक एघार हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीले राखिसक्नु भयो राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोजियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा, 160 थरी, 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोलिदिने त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूलाई आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो, त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नडोरोस् भन्न चाहन्छु र त्यो कुरालाई म त्यो कुराप्रति म सचेत गराउन चाहन्छु। र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ, त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो।